अब तपाईँ सिद्धिनुको लागि यो धरतीमा आएको मान्छे हो कि या तपाईँ धरतीलाई बदल्नुको लागि आएको मान्छे हो भन्ने चिन्ने कुरा तपाईँले के गर्नुहुन्छ यो अवस्थामा? कमजोर बुद्धिवालाले प्रतिकूल परिस्थिति भयो भने उसले नेगेटिभ विचार धराधर निकाल्छ। बाहिरबाट तपाईँले कुन खाना कुन भोजन मुखबाट छिराउनुहुन्छ त्यसले तपाईँलाई अशुद्ध पार्ने होइन, तर भित्र मुखबाट जे कुरा बाहिर निस्कन्छ त्यसले तिमीलाई पुरै अशुद्ध पार्दैन सक्छ। सन् 1888 मा एउटा वैज्ञानिकको घरमा अखबार आउँछ। त्यो दैनिक अखबार थियो। अखबार सधैँ पढ्ने गर्थे उनले, तर त्यो दिन उनी नराम्ररी झस्के। हेर्दा हेर्दै उनको आँखाबाट आँसु झर्न थाल्यो, भक्कानिएर आयो, मुटु फुट्ला जस्तो भयो उसलाई। किनभने त्यो अखबारमा उनकै विषयमा समाचार समवेदना छापिएको रहेछ जो जिउँदै थियो। उनकै विषयमा समवेदना पनि र समाचार पनि थियो र समाचारको शीर्षकले उनी भक्कानिए। शीर्षक के थियो भने एकजना मृत्युका व्यापारी यो संसारबाट हिजो मात्र बिदा लिए। मृत्युका व्यापारी, उनलाई मान्छेले मरिसकेपछि सम्झने तरिका त यो पो रहेछ। उनलाई के लाग्यो, म यो संसार एक दिन त छोड्छु नै मैले। म छोडिसकेपछि मान्छेले मलाई कसरी चिन्छन् त भने मृत्युको व्यापारीको रूपमा चिन्दा रहेछन्। जबकि उनको आशय त्यो थिएन, किनकि उनी देशलाई, आफूलाई र संसारलाई समृद्ध बनाउनकै लागि विज्ञानमा, एक्सपेरिमेन्टमा मरिमेटेर जुटेका वैज्ञानिक। उनले त्यो उमेरसम्ममा, आफ्नो उमेरसम्ममा 1888 सम्ममा 355 वटा पेटेन्ट दर्ता गराइसकेको यत्रो ठुलो आविष्कार हो। 335, क्यान यु इमेजिन इट? त्यत्रो योगदान दिए उनले संसारको लागि। तर आज संसारले उनलाई कसरी सम्झने रहेछ त भन्नाले मृत्युको व्यापारी। किनकि उनको आविष्कार मध्ये एउटा आविष्कार चाहिँ डाइनामाइटको आविष्कार, र डाइनामाइटको आविष्कारबाट उनले सोचेको के थियो भने यो आविष्कार भइसकेपछि यसबाट ठुला ठुला चट्टानहरू फोडिनेछन् र ठुला ठुला बाटाहरू बनाउन सजिलो हुनेछ। ठुला ठुला चट्टान फोडेपछि बस्ती बसाउन सजिलो हुनेछ, किनकि उनी त्यो देशमा जन्मेको व्यक्ति जहाँ पहाडै पहाडको बाहुल्यता थियो। स्विजरल्यान्ड, नेपाल जस्तै देश। त्यसकारण उनको मनमा त के थियो, यो आविष्कार पछि मेरो देशले विकासमा फड्को मार्नेछ र मलाई विकास पुरुषको रूपमा मान्छेले सम्झनेछ। उनको कुन्तरको भावना त्यो थियो। तर राजनेताहरूले, व्यापारीहरूले उनको यो डाइनामाइटलाई हतियार बनाउनुको लागि बेसी युज गर्थे। हतियार त्यसपछि यस्ता यस्ता हतियार निस्कन थाले जसबाट संसारमा पहिलाभन्दा बढी लडाइँमा या त्यस्तै पर्यो भने मान्छे बढी मर्न थाल्यो या मारिन थाल्यो, जसको कारण यिनलाई मृत्युको सौदागरको रूपमा मान्छेले बुझेको रहेछ। मान्छेलाई त भित्रभित्रदेखि चाहिँ रिस उठिरहेको रहेछ कि यो मान्छेको कारणले ठुला ठुला हतियार बन्यो र यो हतियारको कारणले धेरै मान्छे मर्यो। अब एउटा प्रश्न या जिज्ञासा यहाँहरूको दिमागमा के आउँदो हो भने उनी मर्यो भनेर कसरी छाप्यो होला? त्यत्रो महान मान्छे मरेको उनको भाइ रहेछ कि एउटा दुर्घटनामा, त्यो एक्सपेरिमेन्टमा साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्दा ठुल्ठुला दुर्घटनाहरू झेल्नु पर्ने हुन्छ। भाइ चाहिँ मरेको रहेछ र भाइ मरेकोलाई समाचार दिने मान्छेले हतारो मानेर, हेर्नुहोस् है, त्यो बेला पनि यही प्रवृत्ति छ, मान्छेको प्रवृत्ति जहिले पनि त्यस्तै रहन्छ। समाचार सबभन्दा पहिला बाहिर निकाल्ने होडमा
समाचार जसले बाहिर निकाले त्यो अखबार नम्बर 1 हुन्छ। त्यसकारण आफ्नो समाचार बेच्ने चाहिँ होडमा पत्रकारले चाहिँ गहिरो खोजै नगरिकन, डेफ्टमा नगइकन चाहिँ विस्फोट भएकै हो, मारिएकै हो। अब त्यो मारिनेमा चाहिँ त्यो मान्छे चाहिँ यही होला, यही वैज्ञानिक होला। किनकि सनसनीखेज के हुन्छ त भन्नाले यो मुख्य वैज्ञानिक मारिएको भन्ने समाचारले त्यो समाचार पत्रको ठुलो व्यापार व्यवसाय या वर्चस्व रहनेछ। अनि हरेक मान्छे अरूको कमजोरीमा टेकेर उठ्ने दाउ हेर्ने न हो संसारमा। हरेक मान्छे त्यसकारण त मान्छे स्वार्थी बनिन्छ। र यही कसैको स्वार्थको कारणले गर्दा उनी मर्यो भनेर पनि समाचार दिने र अर्को मृत्युको सौदागर, मृत्युका व्यापारी यो दुनियाँ छोडेर गयो भनेर फेरि यस्तो तिक्त समाचार लेखेर आफ्नो अखबार बेच्ने नै उद्देश्य राख्ने हो। जे होस्, यो घटनाबाट उनी भक्कानिए, उनी पीडित भए। र रमाइलो कुरा के भयो भने घटना नेगेटिभ, फिलिङ्स नेगेटिभ आउनु स्वाभाविक भयो। तर त्यो नेगेटिभ फिलिङ्स आउँदा जहिले पनि महान मान्छे हो कि यो बेवकुफ या बेइमान या खत्तम, यो बर्बाद हुने मान्छे हो भन्ने पहिचान त्यही हुन्छ। एकछिन मित्र, मैले यसरी हात किन दिएँ भन्नाले यहाँ रोकिएर सोच्नुपर्ने ठाउँ हो। जब जब विराट समस्या आउँछ, विशाल समस्या आउँछ, भयङ्कर समस्या आउँछ, त्यो सबैको जीवनमा आउँछ। अनि त्यो समस्या आउँदा फिलिङ्स पनि त्यसरी नै, जसरी यो वैज्ञानिकको भयो, उनी भक्कानिए, उनी रोए, उनी पीडित भए, छटपटिए। त्यो स्वाभाविक, त्यो फिलिङ्स त्यसरी नै आउँछ। तर त्यो फिलिङ्स पछिको विचार के गर्ने हो त्यो उनको बसको कुरा हो, उनको सम्पत्ति हो, उनको पेटेन्ट हो। हरेक मान्छेको पेटेन्ट विचार हो, फिलिङ्स होइन। फिलिङ्स त यदि प्रतिकूल अवस्था आयो भने उपरीत भइहाल्छ। यो फिलिङ्स यो नेचुरल हो। तर त्यो प्रतिकूल अवस्थाको कारणले गर्दा नेगेटिभ विचार गर्ने कि पोजिटिभ विचार गर्ने, द्याट इज नट फिलिङ्स, द्याट इज योर चोइस। त्यो फिलिङ होइन। फेरि त्यो तपाईँको कमजोर बुद्धिवालाले प्रतिकूल परिस्थिति भयो भने उसले नेगेटिभ विचार धराधर निकाल्छ। आफूले पनि मनमा पनि राख्छ, अरूलाई पनि फटाफट भन्न बेर छैन। याद राख्नुहोस् यो कुरा। कमजोर मान्छेले के गर्छ, नेगेटिभ परिस्थितिले फिलिङ्स, उसलाई त चोट लाग्छ। त्यो चोट लागेपछि उसले धराधर नेगेटिभ विचार गर्छ। अनि ती नेगेटिभ विचार आफूलाई मात्रै सीमित राख्दैन, उसले अरूलाई पनि भनिदिन्छ। जसको कारणले गर्दा ऊ सबैतिरबाट खस्किन्छ, आफूतिरबाट पनि, भित्रबाट पनि, बाहिरबाट पनि। उनलाई मान्छेले हेर्ने दृष्टिकोण, यो मान्छे त खत्तम रहेछ भन्ने कुरा आकलन गरेर बसेको हुन्छ। यो खत्तम हुने मान्छेको बाटो मैले बताएको। त्यसकारण मैले हात यसरी दिनुको कारण के हो त भन्नाले, पक्नुहोस्, यहाँ रोकिनुहोस्। परिस्थिति सबैको जीवनमा नेगेटिभ भइदिन्छ बेला बेला। त्यो बेला चाहिँ फिलिङ्स पनि नेगेटिभ जान्छ, यहाँसम्म स्वाभाविक हो। अनि त्यसपछि अब तपाईँ नेगेटिभ विचार गर्नुहुन्छ कि या त्यसमा टेकेर पोजिटिभ विचार गर्नुहुन्छ? त्यसबाट अब तपाईँको भविष्य निर्धारित हुन्छ। अब त्यसबाट तपाईँको भविष्य निर्धारित हुन्छ। अब तपाईँ सिद्धिनुको लागि यो धरतीमा आएको मान्छे हो कि या तपाईँ धरतीलाई बदल्नुको लागि आएको मान्छे हो भन्ने चिन्ने कुरा तपाईँले के गर्नुहुन्छ यो अवस्थामा? द्याट्स द पोइन्ट। यी अपराधीहरू, यी पतितहरू, यी चुक्लियाहरू, यी निन्दकहरू, यी खत्तम मान्छेहरू, यी जडियाहरू, फटाहरू कहाँबाट आयो यो संसारमा? यहीँबाट आए। परिस्थिति प्रतिकूल बनिदिन्छ अनि ऊ पीडित हुन्छ। अनि त्यसपछि उसले नेगेटिभ विचार गर्छ। त्यो नेगेटिभ विचारले उसलाई त खत्तम पार्छ र उसँग जोडेका सबैलाई पनि सल्काएर जान्छ, बर्बाद पारेर जान्छ। यो बम भनेको चिज पनि त्यस्तै। ऊ आफू मात्रै फुट्दैन के, फाट्दैन। ऊ बम फुट्यो भने ऊ त गयो, उसको चारैतिरको चिजलाई पनि उडाएर जान्छ। यो विनाश भनेको त्यस्तो हुन्छ। र हाम्रो विचार पनि नेगेटिभ विचार एक बम भन्दा कम हुँदैन। उसले आफूलाई पनि टुक्रा टुक्रा पारिदिन्छ र उसँग बसेका जोडेका सबैलाई जलाएर जान्छ। यो खत्तम मान्छेको लक्षण। अब यहाँ मैले खत्तम मान्छेको उदाहरण दिइरहेको छैन, दुनियाँकै सबभन्दा महान मान्छे मध्ये एकजना, इतिहासले कहिल्यै बिर्सन नसक्ने मान्छे मध्ये एकजनाको चर्चा गर्दैछु। उनको नाम मैले अहिले खोलेको छैन, किन भन्नाले अहिलेसम्म उनले आफ्नो देश बनाउन, आफूलाई बनाउनको लागि पैसा कमाइरहेका थिए विज्ञानको, टेक्नोलोजीको प्रयोगबाट।
र यो चोट परेपछि, यो फिलिङ्स एक्सट्रिममा गएर भक्कानिएपछि, उनी भित्रबाट छिया छिया परिसकेपछि अब उनले के विचार गरे? अब हेर्नुहोस् यहाँ, उनले विचार गरे, ओहो, मलाई त मान्छेले चिन्ने मृत्युका सौदागर या मृत्युको व्यापारी भनेर चिन्दा रहेछन्, म त्यसरी मर्न चाहन्न। त्यसकारण म मान्छेको आँखामा खसेर मर्न चाहन्न, एक दिन मर्नुपर्छ, यो मलाई थाहा छ। त्यसकारण म खसेर मर्न चाहन्न। अतः मैले अहिलेसम्म रोजेको बाटोमा सुधारको आवश्यकता छ, चेन्जको आवश्यकता छ। चेन्ज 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 उनले बुझे। त्यसपछि उनले यत्रो कमाए, 355वटा पेटेन्टबाट आएका उनका अरबौं अरब सम्पत्ति, अरबौं अरब डलरको सम्पत्ति उनले एउटा कोष स्थापना गरेर डोनेट गर्थे। अनि डोनेसन पनि फेरि यस्तो डोनेसन जसले मानव जातिलाई उठाउने मान्छेहरू, मानव जातिलाई, मानव समाजलाई उठाउने मान्छेहरू त्यस्ता जन्मियोस् र तिनीहरूले प्रोत्साहन पाओस्। त्यसकै लागि उनले एउटा पुरस्कार स्थापना गरे कि शान्तिको लागि महान काम गर्ने, विज्ञानको लागि महान काम गर्ने, साहित्यको लागि महान काम गर्ने यस्ता मान्छेहरू जसले मानव जातिको लागि केही योगदान दिन्छ, उनीहरूलाई प्रोत्साहनको लागि आफूले कमाएको सम्पूर्ण पैसा, केही पैसा मात्रै बचाएर थोरै पैसा आफ्ना परिवारको लागि राखेर सारा पैसा पुरस्कारमा लगाइदिए। त्यही पुरस्कारको कारण उनी आज मानव इतिहासको अमर पात्र बने, जसलाई हामी अल्फ्रेड नोबेल भनेर चिनिन्छ। नोबेल प्राइज उनले नै स्थापना गरेका थिए। याद राख्नुहोस्, यदि त्यो अखबारले मृत्युका सौदागर भनेर उनलाई चाहिँ ड्याम्मै चोट नदिएको भए, यो छातीमा उनले ड्याङ्गै चोट नलागेको भए, उनी पीडाको पराकाष्ठामा नपुगेको भए, उनले यो पुरस्कार राख्ने राशि जम्मै आफ्ना छोराछोरीलाई छोडेर जान्थे। तातो नि भुत्लो हुन्थ्यो उनको सम्पत्ति। याद राख्नुहोस्, अरबौं खरबौं कमाउँछन्। तपाईँले एकचोटि विचार गर्नुहोस् त, स्टिभ जब्सले अरबौं खरबौं पैसा कमाए, तर समाजको योगदानको लागि चाहिँ केही पनि पैसा चाहिँ छोड्न अगाडि नै उनी मरिदिए, जसको कारणले गर्दा उनको पैसाको सदुपयोग भइदिएन। अब परिवारमा गएर सीमित भइदिए। बिल गेट्सले त्यही कुरा बुझेर उनी जिउँदै नै छोराछोरीलाई थोरै पैसा छुट्याएर सम्पूर्ण उसको चाहिँ पैसालाई मानव उत्थानको लागि ट्रस्ट बनाएर, बिल गेट्स एन्ड मेलिन्डा गेट्स ट्रस्ट बनाएर संसारको लागि काम गरिरहेका छन्। याद राख्नुहोस्, त्यसैले यहाँनिर पुनः हामीले लिनुपर्ने सबभन्दा ठुलो चाहिँ शिक्षा के हो त भने, पाठ के हो त भने, परिस्थिति नेगेटिभ हुँदा मान्छे खत्तम हुँदैन, महान बन्न सक्दो रहेछ। याद राख्नुहोस् यो कुरा, परिस्थिति नेगेटिभ हुँदा मान्छे खत्तम हुने होइन, महान हुन सक्दो रहेछ। परिस्थिति नेगेटिभ हुँदा मान्छे खत्तम हुने होइन, महान हुन सक्दो रहेछ। किनकि अल्फ्रेड नोबेलको परिस्थिति, उनी मरे भनेर जुन समाचार आयो त्यो बिल्कुलै चाहिँ उनलाई छिया छिया टार टार पारिदिने परिस्थिति थियो। पीडित पनि भए, तर त्यसले उनलाई उठाइदिए। अब सायद मन्दबुद्धि मान्छेले के भन्दै होला, ए नेगेटिभ कुराले त उठाउँदो रहेछ, त्यसरी उठाउने हो भने सबै मान्छे उठ्नु पर्ने, नेगेटिभ घटना कसलाई आउँदैन। न नेगेटिभ परिस्थितिले तपाईँलाई उठाउने हो, न पोजिटिभ परिस्थितिले तपाईँलाई उठाउने हो। तपाईँलाई उठाउने तपाईँको मनस्थितिले हो। याद राख्नुहोस्, तपाईँको विचारले हो, तपाईँको निर्णयले हो। किनकि हाम्रो बसमा प्राय परिस्थिति पनि छैन, फिलिङ्स पनि हाम्रो बसमा छैन। रिस उठिहाल्छ, हाम्रो बसमा छैन त्यो। काम वासना चलिहाल्छ, बसमा छैन त्यो। लोभ लागिहाल्छ, बसमा छैन त्यो। किनकि त्यो फिलिङ्स हो। तर त्यो फिलिङ्स काम वासनाको फिलिङ होस्, या लोभको फिलिङ होस्, या ईर्ष्या होस्, या जलन होस्, या कसैले चोट दियो भन्ने बुझाइ होस्, यसपछि तपाईँको मुखबाट के निस्कन्छ? द्याट इज इम्पोर्टेन्ट। त्यसैले जिजसले कतै भनेको यो वचन मलाई यहाँ याद आउँछ, मान्छेले बाहिरबाट आफ्नो मुखभित्र के छिराउँछ। विभिन्न मान्छेले विभिन्न खानेकुरा खाइरहेको हुन्छ नि, बाहिरबाट मान्छेले के खानेकुरा मुखभित्र छिराउँछ त्यसले उसलाई अशुद्ध पार्दैन। यो कुरालाई याद राख्नुहोस् एकदम गम्भीर भएर।
तपाईले के खानुहुन्छ के खानु हुँदैन भन्ने सवालमै आएको जवाफ हो यो। बाहिरबाट तपाईले कुन खाना कुन भोजन मुखबाट छिराउनुहुन्छ त्यसले तपाईलाई अशुद्ध पार्ने होइन, तर भित्र मुखबाट जे कुरा बाहिर निस्कन्छ त्यसले तिमीलाई पुरै अशुद्ध पार्दिन सक्छ। त्यसकारण तिमीले के भित्र छिराउँछौ मुखमा दैट इज नट द पोइन्ट, तर तिम्रो मुखबाट के निस्कन्छ फुत्कन्छ। अब तिमी सिद्धिने कि अहिले श्राद्ध गरेर बस्ने कि, किनकि अब सिद्धियो भनेर बुझ्ने कि अथवा अहिले म महान भएँ भनेर बुझ्ने हो, त्यही कुरा थाहा पाउनु। याद राख्नुहोस् त्यो पहिल्यै, किनकि त्यही बेला तपाईँको मनस्थितिले निर्धारण गर्छ। रामले जुन बेला जुन दिनमा विभीषणलाई भेटेका थिए, पहिलोचोटि विभीषणलाई रामले भेट्दा अथवा रामलाई विभीषण श्रीरामलाई भगवान श्रीरामलाई विभीषणले भेट्न आउँदा रामको मुखबाट एउटा वचन फुत्के थियो। त्यो के त भने एउटा फ्रेज थियो, उठो लङ्केश। सबै छक्क परे, किनकि यहाँ युद्धै भएको छैन। लङ्केश भनेको लङ्काको राजा भनेको, लङ्काको राजालाई लङ्केश भनिन्छ। अनि सम्बोधन के भयो, उठो लङ्केश भन्छ। कहाँ ऊ लङ्केश हो? ऊ लङ्काबाट त भागेर आएको, फुत्केर आएको, भागेर आएको मान्छेलाई लङ्केश भन्छन्। अनि बाँदर सेनाले भने यिनी रावणका भाइ विभीषण हुन्, यिनी अहिले राजा होइन, मलाई थाहा छ, तर मैले यो पनि देखिरहेको छु कि यिनी भविष्यमा लङ्काका राजा हुन्। यही त फरक छ तिमीहरू र ममा। तिमीहरू वर्तमानमा देखेर कि आत्तिन्छौ कि मात्तिन्छौ। म भविष्य देख्छु, त्यसकारण न म आत्तिन्छु न म मात्तिन्छु। यही फरक छ तिमीहरू। ओके, त्यसैले यो अल्फ्रेड नोबेलको यो कथाबाट एउटा कुरा पुनः मैले जोड दिएँ भने, तपाईको वाणीबाट फुट्कने कुरा पहिला त मनमा आउने हो त्यो मनमा जे कुरा आउँछ तपाईको बसमा हुनुपर्छ त्यो, किनकि फिलिङ्स बसमा हुँदैन, विचार बसमा गर्न सकिन्छ। नेगेटिभ परिस्थिति आयो भने प्रश्न गरिहाल्नुहोस्, यो नेगेटिभ परिस्थितिको फाइदा के हो? सक्यो कुरा, क्वेसन गर्नुहोस्, यो नेगेटिभ परिस्थितिको फाइदा के हो? मैले यसको फाइदा कसरी लिन सक्छु? सक्यो। अब तपाईँ नेगेटिभ हुनु पर्दैन। उठो लङ्केश, पालो तपाईँको। जय होस्।